नमस्कार सम्पूर्ण महानुभावहरुमा हाम्रो एसियाकै नेपाली युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइ नै सकेको छु। आजको यस भिडियोमा रहेर मुक्तिनाथ विकास बैंक जो डेभलपमेन्ट बैंक सेक्टरको वन अफ द मोस्ट इम्पोर्टेन्ट बैंक पनि हो, श्रोताहरूले गर्नुभएको कमेन्ट पनि हो यो, अनि यो कम्पनीले विगतमा डेभलपमेन्ट बैंक सेक्टरमा रहेर अधिकतम लाभांश दिँदै आइरहेको कम्पनी पनि हो। यो कम्पनीको वित्तीय अवस्था पनि लङ टर्म इन्भेस्टमेन्टको लागि डेभलपमेन्ट बैंक सेक्टरमा चुज गर्दै गर्दा कम्तीमा पनि 4-5 ब्याङ्कहरूमध्ये एउटा यो पनि पर्ने बैंक हो डेभलपमेन्ट बैंक। र यी विविध पेरिफेरीसँग सम्बन्धित रहेर यी विविध विषयवस्तुहरूसँग सम्बन्धित रहेर आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ, तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु। अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। एमएनबिबिएल अर्थात् मुक्तिनाथ विकास बैङ्कको 435 रुपियाँ प्रतिकता मूल्य अहिले छ। यो कम्पनी फियर एन्ड ग्रिड लेभलमा 32-33 लेभलनिर छ, जसलाई हामी बाइङ जोन नै भन्छौँ। यसको मार्केट क्यापिटलाइजेसन 24 अर्ब छ भने पेड अफ क्यापिटल जम्मा 5 अर्ब रहेको छ। 52 हाईमा 757 रुपियाँ 90 पैसामा जाँदा लोमा 383 आएको छ। अहिले 435 छ भनिसकेपछि यो कम्पनी 52 लोभन्दा केही माथि छ, धेरै नै माथि होइन कि केही माथि छ। अनि इपिएस यसको 24 रुपियाँ 22 पैसा छ भने पी रेसियो 17 रुपियाँ 9 पैसा छ, जसको आधारमा इपिएस र पिईको सम्बन्धका आधारमा चाहिँ यो कम्पनी बाइङ जोनमा छ अथवा यो कम्पनीलाई हामी खरिद गर्न सक्ने अवस्था फन्डामेन्टलले पनि देखाएको अवस्था छ। रिटर्न अन इक्विटी 18.42% छ। डेभलपमेन्ट ब्याङ्कमा 18% रिटर्न अन इक्विटी हुनु भनेको कम्पनी को अवस्था चाहिँ राम्रो नै देखिनु हो। साथसाथै यो कम्पनी को बुक भ्यालु 143.20 रुपियाँ छ। सेयर संरचनामा ब्याङ्किङ सेक्टरका अधिकांश कम्पनीहरूको सेयर संरचना 51:49 रेसियोमा रहेको छ र यो कम्पनी पनि त्यही रेसियोमा रहेको छ। अनि यसको लाभांश हिस्ट्री इतिहास कस्तो छ त, विगतमा कस्तो किसिमको लाभांश दिएको छ, 50, 27, 40, 32, 34, 21, 19, 18, 15, 18 अलि सुरुका वर्षहरूमा यसले उच्चतम लाभांश पनि दिएको छ, तर पछिल्ला वर्षहरूमा यो कम्पनी 15-20% रेन्जमा आधारित भएर लाभांश डिस्ट्रिब्युट गरेको छ। अब हेरौँ यो कम्पनीले गत वर्षको नाफाबाट अहिले कति प्रतिशत दिन सक्छ त लाभांश भन्ने विषयमा प्रवेश गरौँ, जसमा हामीलाई आवश्यक पर्ने इन्डिकेटर हो कम्पनीको फाइनेन्सियल रिपोर्टमा डिस्ट्रिब्युटेबल प्रफिट। कम्पनीको नेट प्रफिट पनि हेर्छौँ, नेट प्रफिट 18% वृद्धि छ र कम्पनीको डिस्ट्रिब्युटेबल 5% गिरावट आएको छ। भनिसकेपछि यो कम्पनीको गत वर्ष यसले बोनस सेयर नै दिएको थियो, त्यसमा यसको पेड अफ क्यापिटल वृद्धि भएको छ। हेरौँ कति प्रतिशत गत वर्ष बोनस सेयर दिएको थियो त, 17% दिएको छ। अनि यो कम्पनीको 17% पेड अफ क्यापिटल वृद्धि हुँदा यो कम्पनीको बिजनेस अझै वृद्धि हुनुपर्नेमा 5% गिरावट आएको छ। भनिसकेपछि यो कम्पनीले गत वर्षको लाभांशको रेन्जलाई मेन्टेन गर्न सक्दैन भन्ने कुरा हामी यहाँबाट स्पष्ट भयौँ। तर यो कम्पनीको कति छ त एक्चुअल यसको क्यापासिटी भन्नको लागि त हिसाब नै गर्नुपर्ने हुन्छ, जसमा यो कम्पनीको डिस्ट्रिब्युटेबल प्रफिट 82,21,77,46 रुपियाँ जो छ, 82,21,77,000 रुपियाँ जो छ, त्यसलाई हामी यो कम्पनीको पेड अफ क्यापिटलले डिभाइड गऱ्यौँ भने पेड अफ क्यापिटल कति छ भन्दा 5,65,74,21,206.07 रुपियाँ रहेको छ। यसले हामी डिभाइड गऱ्यौँ भने यसको सम्बन्धको आधारमा 14.533% यसको लाभांश देखिन जान्छ। त्यस आधारमा यो कम्पनीले गत वर्षको नाफाबाट अहिले 14.50% अथवा 14.533% लाभांश दिन सक्ने क्यापासिटी बोकेको छ है भनेर हामी भन्न सक्छौँ। तर यो कम्पनीको केही प्रतिशत त्यो रेन्जभन्दा चेन्ज हुनसक्छ, टोटल्ली चेन्ज भन्ने त होइन, रेन्ज त्यही नै हो, गत वर्षको भन्दा केही थोरै नै दिनेछ लाभांश, तर रेन्ज चाहिँ 14.5%, 13%, 12%, 15% त्यही रेन्जमा आधारित भएर यो कम्पनीले लाभांश दिन सक्छ यो गत वर्षको नाफाबाट। अनि टेक्निकल्ली हेर्दा यो कम्पनी बाइङ जोनभन्दा अलिकति माथि नै गइसकेको अवस्था छ भनौँ, अथवा यो कम्पनी टोटल्ली जुन नेट चाहिँ गिरावट भएको छ त्यति त्यो रेसियोमा यो कम्पनी गिरावट भइरहेको छैन। हुन त वित्तीय अवस्था अब्बल भएका कम्पनीहरू झट्ट गिरावट त्यति फुल्ली गिरावट हुँदैनन्, नेफ्सी इन्डेक्स भन्दा समग्रमा ती कम्पनीहरू माथि नै रहन्छन्, त्यस अर्थमा यो कम्पनी अब्बल मान्न सक्छौँ, त्यस अर्थमा यो कम्पनीको बाइङ गर्न सक्छौँ। तर अहिले
यसको जस्तै वित्तीय अवस्था भएका यसको जस्तै राम्रो वित्तीय अवस्था भएका डेभलपमेन्ट ब्याङ्क सेक्टरका कम्पनीहरू जो अहिले यसको आरएसआईको लेभल छ 40 लेभलमा छ यो हामी उच्चतमा मान्छौँ अहिले 34-35, 30-32 को लेभलमा भएका कम्पनी पनि अन्य छन् तर आफ्नो पोर्टफोलियोमा यो यदि छ भने चाहिँ तपाईँले अहिले एमएनबिबिएल सेल गर्ने होइन कि यसको लाभांश आउँदैछ लङ टर्म हो भने लाभांश त्यति बेला रिसिभ गर्न सक्नुहुन्छ यदि लङ टर्म होइन क्यापिटल गेनको लागि प्रवेश गरेको हो भन्नुहुन्छ भने एभरेजिङ गर्नुहोस् यसलाई आधार मानेर अर्को अझै बढी गिरावट भएको कम्पनीमा एभरेजिङ गर्नुहोस् साथसाथै यो कम्पनीले लाभांश डिस्ट्रिब्युट गर्नको लागि लाभांश एनाउन्स गर्दै गर्दा कम्पनीको प्रत्येक जसो कम्पनीको मूल्य वृद्धि हुन्छ त्यति बेला आफूलाई केही प्रतिशत क्यापिटल मार्जिन प्राप्त यदि भयो भने त्यो समयमा तपाईँले यो कम्पनीको सेयर सेल गर्न सक्नुहुन्छ यदि सेयर सेल गर्ने हो भने सेल गर्दिनँ म लङ टर्म इन्भेस्टर नै हो लङ टर्म नै इन्भेस्ट गर्छु भने पनि कम्पनी अब्बल छ राम्रो छ लङ टर्म इन्भेस्टमेन्टको लागि पनि लगानी गर्न सक्नुहुन्छ भन्दै हामी छोटो रूपमा एकदमै सठिक आन्सर लिएर आएको भिडियो यति नै रहेको छ अन्य विषयवस्तुहरू केही जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ हामी अब भोलि बिहानको भिडियोमा उपस्थित हुनेछौँ त्यति बेला हामीले तपाईँहरूको जिज्ञासालाई सम्बोधन त अवश्य पनि गर्नेछौँ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु हस् त धन्यवाद मित्रहरू।